हेलो एवरीवन, जय नेपाल, इट्स मी मिस्टर प्रजापति हियर। तपाईँहरूलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दछु। नेक्स्ट डे नेक्स्ट ब्लग, है आजको ब्लग चाहिँ अलिकति इन्ट्रेस्टिङ बवाल पाराको हुनेछ है। अनि आज चाहिँ के गर्न लागेको छु भन्दाखेरि, हाम्रो बिस्टको चाहिँ है फुल रिभ्यू दिन गइरहेको छु है। अनि के कमी कमजोरी, के फङ्सनहरू के छ, कस्तो कस्तो छ है, अनि कतिको राम्रो छ, कतिको नराम्रो छ है, एडभान्टेज डिसएडभान्टेज, अनि सबै राम्रो नराम्रो सबै कुरा चाहिँ म आज मेरो बिस्टको बारेमा चाहिँ हनेस्ट रिभ्यू दिन गइरहेको छु है। अनि रिभ्यूको लागि चाहिँ म अहिले चाहिँ जान लागेको प्लेस चाहिँ अब म रानीकोट जाँदैछु है। रानीकोट गएर चाहिँ म अनि हाम्रो बिस्टलाई चाहिँ फुल रिभ्यू हान्नेछु है रानीकोट गएर। अनि त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला है। अनि यो ब्रोहरूको अनि हेप्पी डिमान्डको भिडियो अरे है, अनि मलाई पनि दिन मन लागेको थियो है। खासमा चाहिँ मेरो यो 10 मन्थ ओनरसिप रिभ्यू हो है। कुनै पनि स्पोन्सर, एमाको स्पोन्सर, यताउतिले स्पोन्सर गरेर यो भिडियो बनाएको होइन है, मेरो पर्सनल यो रिभ्यू हो है। अनि मैले यो किनेको चाहिँ अन गरेको चाहिँ अब 10 मन्थ भइसक्यो है। अनि 10 मन्थमा चाहिँ अनि कस्तो एक्सपिरियन्स भएको छ है, अनि त्यो एक्सपिरियन्स चाहिँ म बताउन गइरहेको छु आज ब्रोहरूलाई है, हाम्रो प्यारा ब्रोहरूलाई, बोरो बोरनीहरूलाई चाहिँ है। अनि 10 मन्थसम्म चाहिँ यसले चाहिँ कस्तो पर्फर्मेन्स दियो है, 10 मन्थमा चाहिँ होइन, कतिको राम्रो छ कतिको नराम्रो छ है, मैले जानेको बुझेको के प्रब्लम आएको छ है, अनि कस्तो कम्फर्टेबलहरू छ राइडको लागि, सबै कुरा चाहिँ म भन्न गइरहेको छु है है। अनि मेरो यो बिस्टले चाहिँ के गर्छ, कस्तो छ पर्फर्मेन्स है, सबै कुरा म मेरो बिस्टको बारेमा भन्न लाग्यो है। अनि अब म्यानुअल्ली अब सबै यही बिस्ट सेमै त हो, सबैसँग म्याच हुन्छ होला है। अनि त्यही माइलेजमा अलिकति फरक पर्न सक्छ, माइलेज चाहिँ त्यही अब राइडर्सको हातमा पनि हुन्छ है, कसरी चलाउँछ अनि त्यसमा पनि डिपेन्ड हुन्छ है। अनि अब मेरो बिस्टले कति माइलेज दिन्छ, अनि ब्रोहरूलाई अघिल्लो भिडियोमा पनि थाहा भइसक्यो होला है। अनि प्लस आज म यो फुल रिभ्यू पनि गर्न गइरहेको छु, अनि लेट्स गो रानीकोट है। अब रानीकोट गएर कुराकानी गर्छ चाहिँ, यसमा मलाई राम्रो लागेको चित्त बुझेको चाहिँ है, यो अटोमेटिकली अफ हुन्छ है, ट्राफिक लाइटमा बस्नु परेछ भने पनि, अनि कहीँ सिम्पली रोक्नु परेछ भने पनि यो अटोमेटिकली अफ हुन्छ। ब्रोहरूलाई एकचोटि स्याम्पल देखाउँछु है। अब मैले यहाँ आएर चाहिँ एकछिन रोकेँ है, अनि यो अब 3-4 सेकेन्डमै यो अफ हुन्छ है। यही हो स्विच है, यो अनमा छ अहिले, बत्ती बल्यो है, ग्रिन सिग्नल यो ए भन्नेको चाहिँ बोल्यो है, यो ब्लिङ्क गर्छ, यो ब्लिङ्क गरेपछि चाहिँ यो अब स्टार्ट अफ भइसक्यो है। ब्रोहरूले साउन्ड पनि सुन्नु पाएको छैन होला है। अनि यो स्टार्ट अफ भइसक्यो, जाममा पर्दाखेरि या अब ट्राफिक लाइटहरूमा पर्दाखेरि है, चाबीले अफ गरेर राख्नु पर्दैन है, चाबी चलाइराख्नु पर्दैन, यो अटोमेटिकली अफ हुन्छ। यो चाहिँ स्विच अन गर्नुपर्छ, यो अफ गऱ्यो भने चाहिँ हुँदैन है, स्विच अनमा राख्नुपर्छ। अनि त्यसपछि यहाँ ब्लिङ्क हुन्छ है, त ग्रिन ब्लिङ्क भइरहेको छ है, ए भन्ने साइन है। अनि यो फ्युचर चाहिँ एकदम दामी लागेको छ मलाई यो स्कुटीको है, हाम्रो एमआर जेटआर है, स्ट्रिट ऱ्याली एफआईको है। अब फेरि स्टार्ट गर्नु पऱ्यो भने चाहिँ सेल्फ थिचिराख्नु पर्दैन है, सेल्फ थिचेर पनि स्टार्ट हुँदैन, सेल्फ थिच्नु चाहिँ पर्दैन है, जस्ट यसलाई रेप गरेर पुग्छ होइन, रेप गरेर पुग्छ, सेल्फ थिच्नु चाहिँ पर्दैन, सेल्फ थिचेर नै अन हुन्छ, यसलाई रेप गऱ्यो भने चाहिँ आफै स्टार्ट हुन्छ है त। अनि त्यसपछि हामी सर्लक्क जाने, यो झन्झट छैन क्या, चाबी अफ गर्ने अन गर्ने त्यो चाहिँ झन्झट छैन, यसमा चाहिँ है अटोमेटिकली अफ हुन्छ जाम परेको ठाउँमा या ट्राफिक लाइटमा जहाँ रोक्नुहुन्छ है। स्टार्ट भएर गइसकेपछि है, अनि रोकिसकेपछि हामी ब्रेक लगाएर रोकिसकेपछि जस्ट अब 3-4 सेकेन्डमा है, म्याक्सिमम 5 सेकेन्डमा चाहिँ यो स्टार्ट अफ हुन्छ। अनि स्टार्ट अन गर्नुको लागि चाहिँ जस्ट एक्सिलेटर बटारै पुग्छ है त, रेप हानेपछि पुग्छ है त, त्यो स्ट्यान्ड लगायो है, स्ट्यान्ड लगाएपछि अफ हुन्छ है त, स्ट्यान्ड लगायो हामीले है, स्ट्यान्ड लगाइसक्यो होइन, स्ट्यान्ड लगाएपछि यो अफ हुन्छ है। स्ट्यान्ड लगाएको छ भने चाहिँ हाम्रो चाबी अनमै छ है, चाबी अन होइन, सेल्फ लियो भने चाहिँ सेल्फ लिँदैन है त, स्टार्ट अन हुँदैन है त, स्टार्ट लिँदैन है त, सेल्फ लिँदैन है त। अनि यसलाई चाहिँ अब सेल्फ लिनुको लागि चाहिँ हामीले यो स्ट्यान्ड हुन्छ नि, ट्याक्कै स्ट्यान्ड हटायो,
अन भयो है आवाज सुन्नु भएको छ है अन भयो अब यसलाई अफ गर्नु पऱ्यो होइन अब हामी पार्किङ हुन्छ नि त पार्किङमा गएर अब स्ट्यान्ड सट्ट लगाएपछि अफ भयो है त अनि फेरि यो अन गरौँ अब जाउँ है त यामाहा रेड जेड आर 125 स्ट्रिट र्यालीको हाम्रोमा चाहिँ दुईवटा कलरमा अभाइलेबल हुनेछ एउटा चाहिँ मसँगै भएको ब्लूमा है अर्को चाहिँ ग्रिनमा अभाइलेबल हुनेछ मार्केटमा यही दुईवटा मात्र कलर अभाइलेबल हुन्छ मार्केटमा चाहिँ है इन्जिन टाइपको कुरा गर्नुपर्दाखेरि चाहिँ प्योर कुल इन्जिन हुन्छ अनि 4 स्ट्रोक एन्ड 2 बल्ब्स हुन्छ है त स्कुटरको प्राइस भन्नुपर्दाखेरि चाहिँ मैले किन्दाखेरि चाहिँ 255 लिएको थिएँ है खासमा चाहिँ 265 हो अनि 10,000 डिस्काउन्टमा मैले लिएको थिएँ यो है अहिले चाहिँ यसको प्राइस बढिसकेको छ 273 पुगिसकेको होला है त्यही हो त्यस दामी डिमान्डमा छ त्यही भएर प्राइस पनि बढेको होला सायद है यस स्कुटर दामी छ सबैजनाले लिन चाहनुहुन्छ भने लिनु होला है एकदम दामी छ प्रब्लम भनेको 3 मात्र छ है एउटा भनेको भाइब्रेसन प्रब्लम अर्को भनेको हेडलाइट राम्रो छैन अर्को भनेको फुल हेलमेट चाहिँ डिक्कीमा राख्न सकिँदैनौँ है हाफ हेलमेट मात्र अट्छ यसमा अनि यसको ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दाखेरि चाहिँ फ्रन्टमा चाहिँ हामीलाई डिस्क ब्रेक दिएको हुन्छ है अनि ब्याकमा चाहिँ हाम्रो डम्प ब्रेक हुन्छ है ब्याकमा चाहिँ डिस्क हुँदैन अगाडि मात्र डिस्क पाएको हुन्छ हामीले है अनि त्यो चाहिँ एकदम बवाल छ है ब्रेकिङमा केही पनि प्रब्लम छैन अहिलेसम्म पनि है मैले चलाएको अनुसारले है अनि लुक्सको कुरा गर्दाखेरि चाहिँ एकदमै लुक्स चाहिँ एकदम दामी छ है अनि जस रेसिङ एडिसनमै बनाएको छ है अनि जस अब जस दामी रेसिङ टाइपकै लुक्स दिएको छ त्यो चाहिँ दामी लाग्यो मलाई है मेनली चाहिँ मैले लुक्स चाहिँ राम्रो लागेरै किनेको है त दामी लुक्स दिएको छ अनि पछाडि चाहिँ डिस्क हुँदैन हाम्रो है ब्रेकमा चाहिँ जस ब्रेकमा चाहिँ प्रब्लम अहिलेसम्म केही पनि दिएको छैन है दामी नै छ अनि आयो माइलेजको कुरा है मेनली कुरा चाहिँ माइलेजकै हुन्छ है अनि मेरो बिसले चाहिँ माइलेज चाहिँ अब 1 लिटरले चाहिँ 50 किलोमिटर चाहिँ मजाले दिने रहेछ है अस्तिको भिडियोमा पनि मैले ब्रोहरूलाई भनिसकेको छु है अनि मेरोबाट चाहिँ 50 किलोमिटर अनि ब्रोहरूकोमा चाहिँ कति दिन्छ त्यो चाहिँ थाहा छैन जस 50 चाहिँ इनफै छ हाम्रो लागि है अनि जस दामी माइलेजै भन्नु पऱ्यो यसको अनुसारले है अनि यसमा चाहिँ के हुन्छ भने जस्तो कि अब यो स्ट्यान्ड लगायो भने चाहिँ अटोमेटिकली नै अफ हुन्छ स्टार्ट गरिरहेको बेलामा पनि है अनि स्टार्टमा चाहिँ सेल्फ पनि लिँदैन अनि यो चिज पनि दामी लाग्यो मलाई चाहिँ है अनि यो हाम्रो बिचमा चाहिँ एउटा मेनली प्रब्लम भनेको नै भाइब्रेसन है बडी भाइब्रेसन हुन्छ अगाडिको है अनि त्यो चाहिँ अब स्टार्टअपमा मात्र भाइब्रेसन गर्छ अनि अफ रोडमा अलिकति धेरै नै भाइब्रेट गर्छ अनि त्यही एउटा प्रब्लम देखेँ मैले है अनि अर्को प्रब्लम भनेको हाम्रो चाहिँ है हेडलाइट प्रब्लम छ अनि हेडलाइट्सले चाहिँ अब नाइट राइडको लागि चाहिँ एकदम समस्या आउँछ यसमा चाहिँ है अनि लाइटले चाहिँ अब हामीलाई त्यति साह्रो पावरफुल लाइट छैन अनि लाइट चाहिँ एउटा प्रब्लम छ अनि त्यही हो है यही लाइटले चाहिँ यति लाइटले चाहिँ हामीलाई नाइट राइडको लागि चाहिँ पुग्दैन है अनि नाइट र यो बडी पार्टहरू लिने चाहिँ एकदम प्रब्लम छ अरू चाहिँ प्रब्लम छैन यसमा है अनि ब्रोहरू लिन चाहनुहुन्छ भने लिँदा हुन्छ एकदम दामी नै छ है माइलेज पनि राम्रै दिन्छ अनि सिर्फ यसको प्रब्लम भनेको यही बडी भाइब्रेसन आउँछ बडी जस्तो है त्यो चाहिँ लास्टै भाइब्रेसनमा आउँछ है त अनि थोरै परै चाहिँ होइन अलिकति धेरै बेसी नै भाइब्रेसनमा दिन्छ अनि प्रब्लम मेनली प्रब्लम भने भाइब्रेसन प्लस अनि नाइट राइडको लागि चाहिँ अलिकति कम्फर्टेबल छैन है अनि जस अब यसमा चाहिँ हामी ट्रिपल लोडसम्म पनि मजाले कम्फर्टेबलले बसेर चाहिँ इजिली राइड गर्न सकिन्छ है लङ राइडलाई पनि टेन्सन छैन है अनि यसको अब हाम्रो फ्युल क्यापेसिटी पनि 5.2 लिटर जान्छ यसमा है अनि त्यो इनफै छ हाम्रो लागि पनि है अर्को प्रब्लम चाहिँ के हुन्छ भने हाम्रो चाहिँ यो डिक्कीभित्र चाहिँ है फुल हेलमेट चाहिँ एट्याच हुँदैन है हाफ हेलमेट मात्र युज हुन्छ है फुल हेलमेट चाहिँ अट्दैन यसमा अनि हामीलाई चार्जिङ प्लग पनि दिएको हुन्छ इमर्जेन्सीको लागि मोबाइल सोबाइल चार्ज गर्न पनि मिल्छ जे कुरा नै चार्ज गर्नलाई इजी नै भयो हाम्रो लागि है अनि यो स्कुटी अलिकति लाइट वेट पनि छ जम्मा 99 केजी मात्र छ यसको टोटल वेट पनि है अनि हामीसँग पाउने चाहिँ डिजिटल मिटर पनि पाउँछ है डिजिटल मिटरमा चाहिँ धेरै इन्डिकेटरहरू पनि छ अनि इन्जिनमा केही खराबी भयो भने पनि त्यो ब्लिङ्क गर्छ इन्जिन लाइट पनि बल्छ यसमा है अरू मेन प्रब्लम भनेको यसको चाहिँ पार्ट्सहरू पाउन अलिकति गाह्रो रहेछ है सायद यो नयाँ स्कुटर भएर होला पनि है अब त्यही भएर चाहिँ अलिकति राम्रोसित केयर गरेर चलाउनु होला आफ्नो बिचलाई चाहिँ है अनि जस पार्ट्सले चाहिँ अलिकति छेउ पार्न सक्छ अनि त्यही नै हो अरू कुरा त सबै ठिक छ यो स्कुटर है किन जानुहुन्छ नि किन्नु होला